13 जिल्ला छ यो बागमती प्रदेशमा 13 जिल्ला मध्ये तपाईले छरक्क छुट्याएर के भन्नु भएको छ तीनटा जिल्ला काठमाडौँ भक्तपुर र ललितपुर मन्त्रालय भन्नाले यातायात सम्बन्धी विषय हेर्ने नेपाल सरकारको मन्त्रालय सम्झनु पर्छ काठमाडौँ भक्तपुर र ललितपुर यसैले हेर्ने छ भनेपछि के काठमाडौँ भक्तपुर र ललितपुरलाई तपाईले छुट्टै प्रदेश बनाउन खोज्या हो नेपाल प्रहरी प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक भनेर फेरि यहाँ पनि तीन जिल्ला फिर्ता लिनुभयो काठमाडौँ भक्तपुर र ललितपुर चाहिँ यो ऐन अनुसार अब केन्द्र सरकारको हुने काठमाडौँको सुरक्षा प्रदेश सरकारले गर्न सक्दैन त्यति कमजोर ठान्नु भएको छ प्रदेश सरकारले गर्न सकिहाल्छ नि आफ्नो टेरिटोरीभित्र परेको परेको ठाउँलाई त्यसपछि काठमाडौँको तीन जिल्ला मात्रै सुरक्षित हुनुपर्ने चितवन मकवानपुर धादिङ काभ्रे कोही सुरक्षित हुन नपर्ने त्यस हुनाले तपाईँहरू फटाफटी ऐन संशोधन गर्दै संहिता विरोधी कार्यहरू गर्दै हुनुहुन्छ के छलफल गर्न आइरा म तपाईँहरूसँग यही प्रश्न गर्न चाहन्छु अहिले अहिले उत्तर दिँदा भन्नु होला कि झुक्किएर परेछ पढ्दै पढिएन छ भन्नु होला तर गरेका काम चाहिँ सरासर संविधान विरोधी हो याद गर्नुहोस् केही दिनभित्र हामी मुद्दा हाल्छौँ